लड्ने एउटा पुरै परिपारी लमजुङ्ग र गोर्खाको उताबाट बिजोर डाँडाबाट गोली लिए नि यताबाट पनि गोली लिए नि कहाँ यहाँ हाम्रो दाइको छोरा जतिखेर पनि बाबा खोज्ने बाबाले फेरि छोरा नभन्ने लङ टाइम है धेरै ग्याप पछि है हाम्रो चाहिँ हामी चाहिँ भच्याक बजार जाँदैछौँ मुगलिनको पुल यस्तो देखिरहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ खोलाको हालत यस्तो छ धमिलो हिजो राति पानी परेको भएर होला बाटो तर दामी क्लियर भइसक्यो छ बाटो चाहिँ सो हामी चाहिँ भच्याक बजार जान्छौँ अहिले बाटोमा छौँ मैले चाहिँ किनभने घरदेखि भिडियो नबनाएको कारण चाहिँ आज चाहिँ घरदेखि भिडियो नबनाएको कारण चाहिँ हतार दियो हतार हतारमा निस्किएर हामी चाहिँ सो गाइस म चाहिँ उतै भच्याक बजारतिरै गएर देखाउँछु तपाईँहरूलाई दबारी छ यो केटाहरूले माछासँग खानुपर्छ नि त माछा घरमा मासु वनमा दाइ घरमा मासु वनमा आएर दाल भात दाइ आजदेखि मासु छोड्दै हो हामी चाहिँ अहिले 12 किलो आइपुग्यौँ ल तपाईँहरू अगाडि हिँड्नु के अरे आछि ठुलो यस्तो छ गाइस गोर्खाको भ्यू मात्रै हो सोल्टी ल सोल्टी भेटौँला ल भयो ल ल माहौल तातिँदैछ होइन सोल्टी जामै परेछ अनि जामै छ त अनि रमाइलो खै भयो कि रमाइलो भन्नु पऱ्यो खै रमाइलो आया थाहामा दाइ स्कुलबाट चाहिँ समातेर ल्याउने तपाईँहरूलाई स्कुलबाट समातेर किन ठेलो हान्दैछ है गाई ठेलो हान्दैछ म केही छिनमा देखाउँछु तपाईँहरूलाई आमा बस्थे यार दाइ कडा है मान्छे दाइ यतै लिएर आउनु न पुग्छ पुग्छ पुग्नेछ फेरि आउने मात्रै हुन्छ नि भाग पुग्नु पर्यो साँडेलाई होइन रमाइलो छ हामी विजेता र उपविजेतालाई सम्मान गरिरहेको देख्न सक्छौँ र यदि तपाईँ पनि इच्छुक हुनुहुन्छ भने आएर मजाले सम्मान गर्न सक्नुहुन्छ र
क्लबको तर्फबाट त छँदैछ, बाहिरी तर्फबाट पनि तपाईँ सम्मान गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुनेछ। गोर्खाद्वारा आयोजित अजिरकोट सांस्कृतिक एवं पर्यटन प्रवर्धन मेला 2081 दोस्रो दिन रहेको छ र भोलि तेस्रो दिन, भोलिको दिनमा यदि तपाईँ नृत्य प्रतियोगितामा भाग लिन चाहनुहुन्छ भने तपाईँले आजको 5:30 बजेसम्म, बेलुकी 5:30 बजेसम्म नाम टिपाउनु होला। वेलकम टु भचक बजार। हामी अब रातभरि नसुतिकन भचक बजार जाँदैछौँ, तर म चाहिँ सुत्यो, हाम्रो सोल्टी राजा चाहिँ रातभरि सुत्यो होइन, अर्को मलसियोहरूसँग आएको अरे सोल्टी, मैले त भ्लगमै भनिदिएँ, मलसियोहरूसँग सोल्टीहरू चाहिँ भचक बजार चारे छ हिजो राति। हामी चाहिँ सटल खेल्दैछ, चल बल बल्ल सुरु भएको छ, अब फेरि रमाइलो हुन्छ। हामी चाहिँ अब डाँडातिर कहाँ जाने सोल्टी अहिले, अजिरको डाँडा, तपाईँहरूलाई म अजिरको डाँडातिर लिएर जान्छु आज, आज होइन अहिले अजिरको डाँडा देखाउँदै जाँदैछु गाइस। ल बाइकले त तान्यो, स्कुटी कहाँ तान्दैन, झर पर्छ हौ, फसिन्छ म चाहिँ यहाँ तिनचोटि। आज पनि प्रोग्राम छ, बाटोको हालत यस्तो छ गाइस, स्कुटी जान्छ कि जाँदैन, बस्ने मिल्छ यस्तो बाटो नि स्कुटी। राइडर यहीँबाट चढाउनु, चढायो ल ल ल ल चढ्यो चढ्यो। हेलो गुड मर्निङ, वेलकम ब्याक टु माई युट्युब च्यानल, होप्स सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हामी आइसकेको छौँ अजिरकोट डाँडा, अहिले अजिरकोटको भ्यू यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले, बाटो पनि यस्तो दामी बनायो घुम्ने ठाउँतिर, गोर्खाले जेसुकै होस्, गोर्खामा चाहिँ घुम्ने ठाउँ राम्रो छ, नेताजीहरूले यो ठाउँलाई विकसित गरिरहेको छ हाम्रो। अजिरकोट मन्दिर चाहिँ यता, हामी अब मन्दिरतर्फतिर लाग्छौँ,
राम्रो आउँछ एकछिन अहिले पछि ग्रुपमा फोटो खिच्नु पर्छ थम्बेल त हाल्नै पर्ने नि दाइ यहाँ हाम्रो दाइको छोरा जतिखेर नि बाबा खोज्ने बाबाले फेरि छोरा नभन्ने दाइ सिधै ब्लगमा आउने फेरि यता छोराले बाबा भन्ने बाबाले छोरा न अर्को दाइले अर्को भाउजू मात्रै भन्थे भन्न मिल्दैन चिलमा रक्सी पिउँदै कसैको मतलब छैन हाम्रो दाजुलाई बेलुका भएपछि होइन दाजु ओ विकास घले जे तपाईँलाई कस्तो भए अनुभव भइरहेको छ अहिले मलाई एकदम फ्रेस फ्रेस भइरहेको हिजो रातिको अवस्था कस्तो थियो सो गाइज अहिले चाहिँ हामी मन्दिरतर्फ लाग्छौँ अजिरकोटको मन्दिर यसमा भिडियोहरू पनि देखिरहनु भएको तपाईँहरूले कतिले हेर्नुभएको छ होला कतिले हेर्नुभएको छैन होला यिनीहरूलाई चाहिँ केटीको कुरा केटी कहाँनिर ल्याएर बस्ने भन्ने ठाउँ हेऱ्यो अरे उनीहरूले ए हिजो रातभरि हटाउनेहरू कस्तो गीत लाग्दो गीत नबजान कविराज अहिले चाहिँ हामी मन्दिरतर्फ लागिरहेछ गेट यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो अजिरकोटको गेट ए सरी कपिराइट लाग्छ कि अहिले चाहिँ टक्क हामी चाहिँ अब मन्दिरतर्फ लाली गुराँस फुलेर पनि सकिसक्यो अवस्था त्यो अब अलिअलि भनेको अलिअलि भइहाल्यो कतिजनाले चाहिँ देखिसक्नुभयो होला यो ठाउँलाई कतिले भिडियो तर्फबाट पनि हेरिसक्नुभयो होला हामी चाहिँ फर्स्ट टाइम ए हामी चाहिँ होइन म चाहिँ फर्स्ट टाइम आउँदैछु मन्दिरलाई यति छुट्टै तरिकाले बनाइरहेको छ कि होइन पुरानो सिस्टमले के यहाँको यो पहिला दाइ यहाँ के अरे राजाहरू बस्थ्यो र कस्तो जोकमा गरिदिइरहेको केटा बा दिवा तैले ढोक्थ्यो ठिक ठिक एकदम तपाईँहरूले देख्न चाहनुहुन्छ यति सिस्टमले बनाएको छ कि यो पुरानो डिजाइनले क्या त्यो पहिला जस्तो थियो अहिले बनाउनु चाहिँ यसलाई चाहिँ अहिले नयाँमा कसरी के भन्ने अब यो भत्केर पनि होला
त्यति भएपछि विकासले मिलाएर हान्दिएछ नि दाजुबहिनी त के अरे दाइ यहाँ ए पहिला यहाँ एकचोटि नि लडाइँ परे कि परेन होला अनि यिनीहरू लडाइँ गरेर आमाले यहाँ त्यो राजाहरूको पालामा भनेको क्या त्यहाँ दुध पोखाइदिएर ल यो चम्पावती बन्यो त्यहाँबाट लडेन दाजुभाइ लड्नु भएन नि त मना नआएर आउनु भएन ए त्यो आमाको दुधको भाडा भनेको कहानी त यही हो यहाँको र उतै लमजुङको हो ठाउँ आयो पुरा बल्ल ब यो कहानी लड्ने यहाँबाट पुरै पारी पारी लमजुङको र गोर्खाको उताबाट बिचो डाँडाबाट गोली लिइहाल्ने यताबाट पनि गोली लिइहाल्ने भएन कहाँ यता ए माटने जाड खाए जस्तै कुरा गरे फुटेछ लाउदी खोला यसरी बिसौरी भयो अनि चेपी खोला बिसिन माछा त यत्रो मर्यो त्यो बेलामा सही कुरा फेरि मार्यो नि माछा उदासीन बाधानीको लागि चाहिँ हामी बच्चा डाँडा सर गाइज जाउँ न सोल्टी खाना खाने ठाउँ आमा दिदीले चाहिँ यहाँ लोकल मासु पकाएर हा हिजो राति चाहिँ दिदी भात दिनुभन्दा अगाडि नै उयो सुतेछ अगाडि भात पनि आइकन हेर्न दाइ कस्तो मजाले लोकल मासु पकेर कस्तो बल्ल खाना खाए जस्तो भयो है है तर फ्रेसमा नभएर ओ सोल्टी त्यसरी नहाल्नु न भनेको मलाई खाना के गरेको त्यो कुकुरले नहाल्ने बिरालो पनि नहाल्नु नि सर कतिको हाइटमा छ भच्चक दाइ अहिले हामी कतिको हाइटमा बसिरहेको पन्ध्र सयको हाइटमा छौँ हामी 1500 हाइटमा बसेर खाना खाँदै बच्चा डाँडामा जे खायो त्यही मिठो रक्सी मिठो कोही भए मिठो हालिदिनु भएन है तिमीले तिनचोटि थप्यो अब एकचोटि थपा पन्ध्र सयको हाटमा बसेर है यत्रो हाम्रो हाम्रो बुझी चाहिँ हाम्रो यहाँको के भन्छ वेटरजी वेटर बुझ्यो अर्ग्यानिक वेटर हाम्रो बुझी चाहिँ अर्ग्यानिक वेटर हाम्रो दिदी चाहिँ अर्ग्यानिक कुक अर्ग्यानिक कुक अर्ग्यानिक वेटर प्रोपाइडर हो राम्रो गरे अहिले पुतली भने अरे पुतली पुतल कुर्को त नि Thank you.
Thank you.